ಪ್ರಾರ್ಥನೆ ಶ್ರೀ ಹರಿವಾಯ ವಂಶಿಯು ಗುರುವಿಲಯ ಆನಂದ ಜುನ್ ಸನ್ಮಾನ ಪ್ರದಾನ ಗರಿಯೇಕು ಛ ತ್ಯಸ್ಕೊ ಲಾಗಿ ಯೋ ಆದಿ ಹೋಲಾ ತಮಸವಾಸ ರ ಆಜಕು ಶುಕ್ಯ ಕಾರ್ಯಕ್ರಮಕಾ ಸಭ್ಯ ಆಯೋಜಕ ಸಮಿತಿಕ ಸಂಪೂರ್ಣ ಪದಾಧಿಕಾರಿ ತಥಾ ಸದಸ್ಯ ಮಿತ್ರಹರುಲಾಯ ಆಮಿ ಪ್ರಭುವಾದ ಹೃದಯದಲ್ಲಿ ಮೂಲಿ ಮೂಲಿ ಕೋಟಿ ಕೋಟಿ ಕೃತಜ್ಞತಾ ವ್ಯಕ್ತ ಕರ್ತೈ ಆಭಾರ ಸಮಯ ಪ್ರಕಟಾದಶು ಸರ್ವಪ್ರಥಮ ಆಜಕೀಯ ಕಾರ್ಯಕ್ರಮ ಹಾಮ್ರು ಮಹಾನ್ ಚಾಡ್ ಅಥವಾ ಪರ್ವ ಸಾಂಸ್ಕೃತಿಕ ಪರ್ವ ರೋಸಾ ಉಪಲಕ್ಷಣ ರಾಖಿಯೋ ಕಾರ್ಯಕ್ರಮ ಹೋ ಭನ್ನೆ ಮಲೈ ಲಾಗದಶ ರ ಜು ಪರ್ವಕ ಸಾರ್ ಆಜ ಯಸ್ ಕಾರ್ಯಕ್ರಮ ಲೈ ಅಗಾಡಿ ಬ್ರಹ್ಮ ಕಾರ್ಯಕ್ರಮ ಮಾ ಯಾನ್ ಲಾಗಿ ರಾಹಂ ಭರ್ವ ಛ ಯಸ್ಲಿ ಆಪ್ರು ಸಂಸ್ಕಾರ ಸಂಸ್ಕೃತಿಕ ಪರಂಪರಾ ಲೈ ಯಸ್ಲಿ ಲಿ ಅಗಾಡಿ ಹಾಕಲಿ
तो तमसेल को ब्यूटी का चश्मा पनि म भन्दै बोलाएर भने अनि किन आयो कुरोमा चाहिँ भन्ने कुरा पनि त्यहाँ विषय अनि मैले भने म चाहिँ बुहारी हेर्न आएको भने चाहन्छ खोइ कतै भाषा पनि बिर्स्यो होला भाषा बोल्दैन होला तर आफ्नो संस्कार र रीतिरिवाज दुईपट्टि पैकिङ बिर्सेको छ तपाईँमा पश्चिम पश्चिमको कुनामा बसेर पूर्व कुना बस्ने गुरुहरूको संस्कार संस्कृति उठाइ बसाइ है त्यो बोलाएको शैलीमा पनि उस्तै छ गुरु भनेर चिन्नुहुन्छ हाम्रो आइजिप साहब आफ्नो जुगमा पूर्व कुना ठाउँमा भए अटा प्रमुख भएर डिएसपी भएर बस्नुभएको उहाँको श्रीमती उहाँको धर्मपत्नी उहाँ पनि बस्नुभएको उहाँले सबै बुझ्नुभएको छ देख्नुभएको र हामी त्यो गुरु भनेपछि यसो आत्मीयता हुन्छ त्यहाँका गुरुहरू सबैले आइजिपी साहबलाई डाक्टर ज्ञानेश्वरलाई सारी सम्मान गर्थे म त्यस बेलामा सभापति थिएँ जिल्लाको अनि उहाँसँग मेरो उद्देश्य अत्यन्तै बाक्लो थियो र हामीलाई माया गरेर अन्य पाहुनाहरू लगायत हाम्रो समाजका आमा बुवा दिदीबहिनी दाजुभाइ नानीहरूलाई सबैलाई मेरो तर्फबाट छाजालो नमस्ते तमु लोसार च्यालो चरा वर्गको सबैलाई आशीर्वाद र यो चरा वर्गले हामी सबैमा सुख शान्ति र समृद्धि ल्याओस् सबैलाई शान्ति मिलोस् सुख मिलोस् भन्न चाहन्छु विभिन्न व्यस्तताको बावजुद सबै आफ्नो आफ्नो कार्य व्यस्तता भए तापनि हजुरहरू विशेष हाम्रो आजको प्रमुख अतिथि पोखराको कार्यक्रम भएर पनि यहाँ आइदिनु भयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु साथै अन्य सङ्घ संस्था समाजपट्टि आउनुभएको सम्पूर्ण हाम्रो पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आन्द्री खोला पहिल्यै दिन सङ्गठित हिसाबले अगाडि बढिरहेको पनि विधिगत रूपले चाहिँ दर्ता भएर आज पाँचौँ लोह पुरा गरी छैटौँ लोहमा प्रवेश गरिएको अवस्थामा आजसम्म आइपुग्दाखेरि यो आँधी खोला समाजलाई माया गर्ने सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था साथीभाइ इष्टमित्र शुभेच्छकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आँधी खोला समाजको आफ्नै रीतिरिवाज र आफ्नो संस्कार संस्कृतिलाई बोकेर अगाडि बढिरहेको र हाम्रो चाहना हाम्रो हामीलाई हाम्रो बाबु बाजेले दिइरहेको नासोलाई हाम्रो नानी हाम्रो छोराछोरी नाति पलातीलाई पनि त्यो चाहिँ पास गर्ने हाम्रो जुन जिम्मा छ त्यसलाई सिरोपर गरी हामी पास गर्ने प्रयास गर्दै यो समाज अगाडि बढिरहेको छ यो समाजको गत वर्षको पाँच वर्षको गतिविधि र कार्यक्रमहरूलाई समेटेर जुन स्मारिका आज विमोचन गरिदिनु हाम्रो सामान्य मन्त्रीज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद र हजुरहरूको हात हातमा पुगिसकेको छ हाम्रो आँधी खोला समाजले के कति गतिविधिहरू गरे त्यो हजुरहरूले हेर्न पाउने हुनेछ अनि आशा छ यो एउटा ऐतिहासिक दस्तावेज हुन जानेछ जुन चाहिँ पछि आउने हाम्रो भावी छोरा नातिहरूले चाहिँ हाम्रो बाबाहरूले आजभन्दा यति वर्ष अगाडि यस्तो कार्यक्रमहरू गरेछ भन्ने कुरा देख्न पाउनेछ होला भन्ने मलाई लाग्दछ विशेष धेरै बोल्नुभन्दा पनि म धन्यवाद दिन चाहन्छु धन्यवाद दिने क्रममा सर्वप्रथम यो हाम्रो स्मारिकाको लागि स्मारिका उच्च स्तरीय स्मारिका प्रकाशनको लागि जुट्नु भएको हाम्रो एडिटर सम्पादक अनि हाम्रो प्रचार सचिव रोमबहादुर भाइ र उहाँको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै हाम्रो आफ्नो लेख रचनाहरू दिएर सहयोग गर्ने सहयोगी हातहरू र आफ्नो विज्ञापन र शुभकामना दिएर सहयोग गर्ने दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद र मोटोमोटो धेरै धेरै धन्यवाद र नमस्कार गर्न चाहन्छु साथै
तमुल लोसार दुला तमुल लोसार 2073 साल आसामको भन्दा अगाडि देखि नै सहयोग गर्दै आएको हाम्रो जल डिस्टिलरीका भाइहरू जो आज आउनु भएको छैन तर त्यहाँ पहिल्यैदेखि काम गरिरहेको सुदेश भाइ अहिले एकछिन आउनु भएको थियो जुन चाहिँ अहिले अन्तै जानुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले लोसारलाई पनि सहयोग गर्दै आएको छ भने आदि खोलालाई पनि जलपानमा सहयोग गर्नुभएको छ जल डिस्टिलरीबाट र बोर्डका अहिलेको बकारडीबाट पनि हामीलाई सहयोग भएको छ गर्दाखेरि हाम्रो कार्यक्रम सफल गर्नलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै यो हाम्रो भाइ बहिनीहरू कलाकार भाइ बहिनीहरू जसले चाहिँ आफ्नो मेहनत आफ्नो स्कुल कलेज र कामबाट फुर्सद निकालेर राम्रो नराम्रो एउटा मनोरञ्जनको लागि हजुरहरूको अगाडि टक्राउन लगाइरहेको छ उहाँहरूको पनि कोसिस छ मेहनतको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु आशा छ हजुरहरूले पनि उहाँहरूको उसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ होला भन्दै आउँदो यो वर्षभरि च्यानोभरि सबै सम्पूर्णको चाहिँ शुभ होस् शान्तिपूर्ण होस् सोचेको आँटेको सबै कुरा पुगोस् भन्दै आजको सोकै हजुरहरूको निम्ति हो हजुरहरू हामी सबै मिलेर रमाइलो गरौँ मिलिजुली शुभकामनाको आदान प्रदान गरौँ र आउने दिनलाई सबैको लागि शुभ होस् भन्ने कामना गर्दै अब अहिलेको लागि म हजुरहरूसँग बिदा चाहन्छु जति पनि आउनुभएको छ धेरै धेरै धन्यवाद दिँदै इच्छा डालो नमस्ते
आज को इस कार्यक्रम का उद्घाटन करने